हेलो नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सबैजनालाई यस अनलाइन पढ्ने घरको आधिकारिक युट्युब च्यानलमा। आज तपाईँहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कमा सोध्न सक्ने बाफिया 2073सँग सम्बन्धित विविध एमसिक्यू क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। म तपाईँकै भवेन सर। ओके, आजको विषयवस्तुमा ढिला नगरी प्रवेश गर्न चाहन्छु। यसमा हेर्नुहुन्छ भने सबैभन्दा पहिलो प्रश्न अन्तर्गत के रहेको छ भन्दा जुन बाफिया 2073 छ, बाफिया एक्ट 2073 छ, यो ऐन कहिले प्रमाणीकरण भयो है, एकको चाहिँ कहिले प्रमाणीकरण भयो भन्ने पहिलो प्रश्न रहेको छ। यसको राइट आन्सर हो विक्रम सम्वत 2074 साल वैशाख 10 गते। 2074 साल वैशाख 10 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन जुन छ, यो ऐनमा कतिवटा के छन्, परिच्छेद छन् र कतिवटा दफा छन् भन्ने अर्को प्रश्न रहेको छ। यसमा हेर्नुहुन्छ भने 14 दफा र 134 परिच्छेद रहेका छन् है। 134 दफा 134 दफा र 14 परिच्छेद रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा कतिवटा अनुसूची रहेका छन्। यसको राइट आन्सर हो अनुसूची 1। एकवटा के रहेको छ, अनुसूची रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ बाफिया 2073 कति पटक संशोधन भएको छ है, कति पटक संशोधन भएको छ। यसको राइट आन्सर हो संशोधन भएको छैन, हालसम्म संशोधन भएको छैन, तर बाफिया 2063लाई भने खारेज गरेको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ बाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्था कहाँ दर्ता गर्नुपर्दछ है, बैंक तथा वित्तीय संस्था कहाँ दर्ता गर्नुपर्ने रहन्छ। यसको राइट आन्सर हो कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्नुपर्छ। के भनेर भन्दा पब्लिक लिमिटेडमा मात्र दर्ता गर्नुपर्छ, बैंक तथा वित्तीय संस्थाहरू प्राइभेटमा दर्ता गर्न मिल्दैन भन्ने कुरालाई यहाँ इन्क्लुड गरेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्था स्थापनाको लागि कसको स्वीकृति हुनुपर्दछ, कसको स्वीकृति लिनुपर्दछ। यसको राइट आन्सर हो नेपालको केन्द्रीय ब्याङ्कको रूपमा कार्यरत नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ निवेदन प्राप्त गरेको मितिले बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले कति दिनमा स्थापनाको स्वीकृति प्रदान गरिसक्नु पर्दछ। राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थाको स्थापनाका लागि कति दिनभित्र लाइसेन्स दिनुपर्ने छ भन्ने क्वेसन छ। यसको राइट आन्सर हो 120 दिनभित्र है, 120 दिनभित्र स्वीकृति प्रदान गरिसक्नुपर्ने छ। त्यसै गरी हेर्नुहुन्छ भने अर्को प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री गर्नुपर्दछ। सर्वसाधारणलाई के गर्नुपर्छ, बिक्री गर्नुपर्दछ। यो पटक पटक आइसकेको क्वेसन पनि हो, यो रिपिट गरिराख्ने क्वेसनमा पनि हो। यसको राइट आन्सर हो कति प्रतिशत भन्दा 30%, 30%। त्यसै गरी अर्को प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर कर्मचारीलाई छुट्याउनु पर्दछ है, कसलाई भन्दा कर्मचारीलाई छुट्याउनु पर्दछ। यसको राइट आन्सर हो बढीमा 0.5%। कति प्रतिशत, 0.5%।
त्यसै गरी हेर्नुहुन्छ भने अर्को प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्थाको सेयर कुल जारी पुँजीको कति अंश संस्थापक सेयर समूहको हुनै पर्दछ भन्ने क्वेसन रहेको छ। यसमा हेर्नुहुन्छ भने कम्तीमा 51%, कम्तीमा 51% संस्थापक सेयर हुनै पर्ने प्रावधान बाफियाले उल्लेख गरेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ संस्थापक सेयर साधारण सेयरमा परिवर्तन गर्न बैंक सञ्चालनको इजाजत पाएको कति अवधिसम्म रोक लगाइएको छ भनेर भनेको छ। यसको राइट आन्सर हो 10 वर्षसम्म रोक लगाइएको छ, अर्थात् 10 वर्षभन्दा अगाडि संस्थापक सेयर्सलाई साधारण सेयरमा परिवर्तन गर्न मिल्दैन। त्यसै गरी अर्को प्रश्न रहेको छ संस्थापक सेयर सञ्चालनको इजाजत पाएको कति वर्षसम्म रोक लगाइएको छ। संस्थापक सेयर सञ्चालनको इजाजत पाएको कति अवधिसम्म रोक लगाइएको छ भन्दाखेरि 5 वर्षसम्म रोक लगाइएको छ। ट्रान्जेक्सनको लागि चाहिँ 5 वर्षसम्म रोक लगाइएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ कुल पुँजीको कति प्रतिशतभन्दा कम संस्थापक सेयर कारोबारमा नेपाल राष्ट्र बैंकको स्वीकृति चाहिँदैन भन्ने प्रश्न छ। यसको राइट आन्सर हो 2% भन्दा कम है। 2% भन्दा कम कारोबार गर्दाखेरि राष्ट्र बैंकको स्वीकृति लिनु पर्दैन। त्यसै गरी कति प्रतिशत 2% भन्दा बढी गर्दाखेरि के गर्नुपर्छ, राष्ट्र बैंकको के गर्नुपर्छ, स्वीकृति लिनुपर्छ भन्ने क्वेसन रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्थाका संस्थापक तथा सञ्चालकहरूले पदबाट अवकाश पाएको कति अवधिसम्म आफ्नो संस्थापक सेयर बिक्री गर्न पाउँदैनन् है। बिक्री गर्न नपाउने व्यवस्था छ। यसको राइट आन्सर हो 1 वर्षसम्म है। 1 वर्षसम्म नपाउने व्यवस्था छ। त्यसै गरी अर्को प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्थाले धितोपत्र कारोबार गर्ने संस्था व्यवसाय तोकी कति अवधिभित्र नेपाल राष्ट्र बैंकमा जानकारी प्रदान गर्नुपर्ने रहन्छ। यदि धितोपत्र कारोबार गर्दैछ भने त्यसको कारोबार गर्ने संस्था व्यवसाय तोकी राष्ट्र बैंकमा 7 दिनभित्र, कति दिनभित्र, 7 दिनभित्र जानकारी प्रदान गर्नुपर्ने रहन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्थाले आफ्नो साधारण जगेडा कोषको कतिसम्मको रकमले सेयर बाइब्याक गर्न सक्ने व्यवस्था छ। कतिसम्मको रकम सेयर बाइब्याक गर्न सक्ने अवस्था रहेको छ। सेयर बाइब्याकको व्यवस्था रहेको छ है। योसँग सम्बन्धित कम्पनी ऐनमा पनि छ। बाफियाले पनि व्यवस्था गरेको छ। यसको 20% सम्मको चाहिँ के गर्न पाउने, साधारण झगडा कोषको सेयर बाइब्याक गर्न पाउने व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्थाले विशेष प्रस्ताव पारित भएको कति अवधिभित्र सेयर बाइब्याक गर्नुपर्ने हुन्छ। यसको राइट आन्सर हो 1 वर्षभित्र। कति वर्ष, 1 वर्षभित्र। त्यसै गरी अर्को प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकले स्वीकृति दिएको कति अवधिभित्र सेयर बाइब्याक गर्नुपर्ने हुन्छ। यसको राइट आन्सर हो 6 महिनाभित्र। कति महिना, 6 महिनाभित्र। त्यसै गरी अर्को प्रश्न रहेको छ बैंक तथा वित्तीय संस्थाले कहाँबाट सेयर खरिद गर्न सक्दछन्। बैंक तथा वित्तीय संस्थाले कहाँबाट सेयर खरिद गर्न सक्दछन्। यसको राइट आन्सर हो धितोपत्र बजारबाट अथवा सिधै सेयरधनीबाट। दुईटा अप्सन रहेछ, एउटा धितोपत्र बजारबाट, एउटा सिधै सेयरधनीबाट खरिद गर्न सक्ने अवस्था रहने गर्दछ। त्यसै गरी अर्को प्रश्न छ बैंक तथा वित्तीय संस्थाले बाइब्याक गरेको सेयर कति अवधिभित्र दर्ता खारेज गर्नुपर्ने व्यवस्था छ। यसको राइट आन्सर हो 120 दिनभित्र। 120 दिनभित्र। त्यसै गरी बाफिया 2073 अनुसार
सञ्चालक समितिको कसको भन्दा सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था कति नम्बर दफामा उल्लेख गरिएको छ? यसको राइट आन्सर हो, यसको करेक्ट आन्सर हो दफा 14मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको गठन नियुक्ति कसले गर्ने व्यवस्था छ? कसले गर्ने व्यवस्था रहेको छ? यसको राइट आन्सर हो वार्षिक साधारण सभाले। कसले भन्दा वार्षिक साधारण सभाले। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालकको नियुक्ति कसले गर्दछ? यसको राइट आन्सर हो सञ्चालक समितिले। यसको राइट आन्सर हो सञ्चालक समितिले। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक कतिजना रहने व्यवस्था छ? कतिजना रहने व्यवस्था रहेको छ? यसको राइट आन्सर हो कतिजना? 1 जना। यसको राइट आन्सर कति हो? 1 जना। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक एक कार्यकाल सकिएपछि पुनः कति कार्यकालका लागि दोहोरिन सक्दछ? यसको राइट आन्सर हो, यसको एक्ज्याक्ट आन्सर हो स्वतन्त्र सञ्चालक एक कार्यकाल मात्र रहन्छ। यो सकिएपछि पुनः दोहोरिन भने सक्दैन, दोहोरिन नसक्ने व्यवस्था रहेको छ। त्यसै गरी हेर्नुहुन्छ भने बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र समिति कतिजना सञ्चालक रहन सक्ने व्यवस्था छ? है, कतिजना रहन सक्ने व्यवस्था रहेको छ? बैंक तथा वित्तीय संस्थाको समितिमा, सञ्चालक समितिमा, केमा भन्दाखेरि स्वतन्त्र होइन सञ्चालक समितिमा, सञ्चालक समितिमा कतिजना रहन सक्ने व्यवस्था रहेको छ? बीओडीमा कतिजना रहन सक्ने व्यवस्था रहेको छ? यसको राइट आन्सर हो कम्तीमा 5 जना र बढीमा 7 जना। कम्तीमा 5 र बढीमा 7 जना। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल पदावधि कति हुने गर्दछ? यसको राइट आन्सर हो कति? 4 वर्ष। कति? 4 वर्ष हुने गर्दछ। त्यसै गरी अर्को प्रश्न छ, साधारण सञ्चालक थप कति कार्यकाल दोहोरिन सक्छ? साधारण सञ्चालकको थप कति कार्यकाल दोहोरिन सक्दछ? यसको राइट आन्सर हो थप 1 कार्यकाल दोहोरिन सक्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको सञ्चालकको योग्यता कति हो भनेर सोधेको छ। यसको लागि के भन्छ आन्सर? एक्ज्याक्ट आन्सर के हो भन्दा कानुनले तोकेको विषयमा स्नातकोत्तर वा स्नातक र कम्तीमा 3 वर्षको कार्य अनुभव वा कम्तीमा 5 वर्षको कार्य अनुभव हुनुपर्ने भनेर के गरेको छ? व्यवस्था गरेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालकको योग्यता कति हो? स्वतन्त्र सञ्चालकको योग्यता कति रहेको छ? यसको राइट आन्सर हो बैंकको वर्ग अनुसार फरक फरक हुने। बैंकको वर्ग अनुसार फरक फरक हुने गर्दछ। जस्तो इक्जाम्पलको लागि हेर्नुहुन्छ भने यदि क वर्गको छ भने है, त्यसै गरी ख वर्गको राष्ट्रिय स्तरको छ भने के हुनु पर्यो? मास्टर्स गरेको हुनुपर्ने। त्यसै गरी ख वर्गको राष्ट्रिय स्तरको बाहेक छ भने ब्याचलर भएको भए पनि हुने, ग वर्गको छ भने ब्याचलर भएको भए पनि हुने, र घ वर्गको छ भने राष्ट्र ब्याङ्कले जुन तोक्छ त्यही तोकी बमोजिम हुनुपर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थामा सञ्चालक हुन कति वर्ष पुगेको हुनुपर्दछ? यसको राइट आन्सर हो कति वर्ष? 25 वर्ष, 25 इयर्स। है, कति वर्ष भन्दा 25 वर्ष पुगेको हुनुपर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कति प्रतिशत बढी सेयर लिएको व्यक्ति
स्वतन्त्र सञ्चालक हुन पाउँदैन? कति प्रतिशत बढी सेयर लिएको व्यक्ति स्वतन्त्र सञ्चालक हुन पाउँदैन? यसको राइट आन्सर हो 0.1%। कति भन्दा 0.1% भन्दा बढी सेयर लिएको व्यक्ति स्वतन्त्र सञ्चालक हुन पाउँदैन। त्यसै गरी अर्को प्रश्न रहेको छ, सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने हुन्छ? वर्षमा कति पटक बस्नुपर्ने हुन्छ? यसको राइट आन्सर हो वर्षमा कम्तीमा 12 पटक। वर्षमा कम्तीमा कति पटक भन्दा 12 पटक बस्नुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक बस्दा दुईवटा बैठक बीचको फरक कति दिनभन्दा बढी हुनु हुँदैन? बाफिया 2073 अनुसार सञ्चालक समितिको बैठक बस्दा बैठक बीचको फरक कति दिनभन्दा बढी हुनु हुँदैन भन्ने क्वेसन रहेको छ। यसको राइट आन्सर हो 60 डेज, 60 दिनभन्दा फरक हुनु हुँदैन। त्यसै गरी अर्को प्रश्न रहेको छ, सञ्चालक नियुक्ति भएको कति दिनभित्र आफ्नो पारिवारिक विवरण बैंक समक्ष पेश गर्नुपर्ने हुन्छ? यसको राइट आन्सर हो 7 दिनभित्र। यसको राइट आन्सर कति रहेको छ भन्दा 7 दिनभित्र। त्यसै गरी अर्को प्रश्न रहेको छ, कार्यकारी प्रमुख CEO को नियुक्ति कसले गर्दछ? यसको राइट आन्सर हो सञ्चालक समितिले। कसले? सञ्चालक समितिले। त्यसै गरी अर्को प्रश्न रहेको छ, CEO को कार्यकाल कति वर्ष रहने व्यवस्था रहेको छ? CEO को कार्यकाल कति वर्ष रहने व्यवस्था रहेको छ? यसको राइट आन्सर हो 4 वर्ष र आवश्यकता अनुसार थप 1 वर्ष दोहोरिन सक्छ। अर्थात् रेगुलर हेर्ने हो भने कति 8 वर्षसम्म काम गर्न पाउने, एउटै संस्थामा 8 वर्ष रेगुलर काम गर्न पाउने कसले? CEO ले व्यवस्था रहेको छ। योभन्दा बढी काम गर्न नपाउने व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, CEO आफ्नो कामका लागि को समक्ष उत्तरदायी हुन्छ? आफ्नो कामको लागि को समक्ष उत्तरदायी हुने गर्दछ? यसको राइट आन्सर हो सञ्चालक समिति। यसको राइट आन्सर हो के भन्दा सञ्चालक समिति। त्यसै गरी अर्को प्रश्न रहेको छ, CEO ले को समक्ष शपथ ग्रहण गर्दछ? CEO ले को समक्ष शपथ ग्रहण गर्दछ? यसको राइट आन्सर हो सञ्चालक समितिको अध्यक्षबाट, BOD को अध्यक्षबाट गर्ने गर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, CEO को योग्यता कति हो? CEO को योग्यता कति हो? यसको राइट आन्सर हो कानुनले तोकेको विषयमा कम्तीमा स्नातकोत्तर वा CA वा स्नातक र 10 वर्षको अधिकृतको अनुभव हुनुपर्ने व्यवस्था तोकेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाले इजाजत पत्र प्राप्त गर्न तोकिएको दस्तुरसहित कहाँ निवेदन दिनुपर्छ भन्दाखेरि यसको राइट आन्सर हो कहाँ? नेपाल राष्ट्र बैंकमा। कहाँ भन्दा नेपाल राष्ट्र बैंकमा। यसरी निवेदन पेश गरेको मितिले कति अवधिमा नेपाल राष्ट्र बैंकले के दिनुपर्छ भन्दा लाइसेन्स दिनुपर्छ, इजाजत पत्र दिनुपर्छ भन्दा यसको राइट आन्सर हो 120 दिनभित्र। कति दिन? 120 दिनभित्र। त्यसै गरी अर्को प्रश्न रहेको छ, यो एकदमै इम्पोर्टेन्ट है, यो क्वेसन पनि इम्पोर्टेन्ट लिन सकिन्छ। बैंक तथा वित्तीय संस्थाले कारोबार सञ्चालन गर्न इजाजत पत्र दिन नसकिने अवस्था भएमा राष्ट्र बैंकले शोकको कारण खुलाई कति अवधिभित्र सूचना दिनुपर्ने हुन्छ? यसको राइट आन्सर हो कति दिन भन्दा 90 दिनभित्र। कति दिन? 90 दिनभित्र है, 90 दिनभित्र। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकले इजाजत दिँदा कति प्रकारमा
बाँडेको छ है, कति प्रकारमा बाँडेको छ। फेरि हेर्नुहोस्, बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकले के दिँदा, लाइसेन्स दिँदा कति प्रकारमा बाँडेको छ। यसको एक्ज्याक्ट आन्सर हो 5 प्रकारमा। वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, लघु वित्त र पूर्वाधार विकास बैंक गरेर 5 प्रकारले बाँडेको छ भने इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले कति वर्गमा बाँडिएको छ भन्दा 4 वर्गमा बाँडिएको छ। कति प्रकारले? 5 प्रकारले 4 वर्गमा बाँडिएको छ। नजुकिनु होला, प्रकार भन्यो भने 5, वर्ग भन्यो भने कति? 4 वर्गमा बाँडिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पूर्वाधार विकास बैंक कुन वर्गमा पर्छ? कुन वर्गमा पर्छ? कमेन्ट गर्नुहोस् त, कुन वर्गमा पर्छ? यसको राइट आन्सर हो कुनै पनि वर्गमा पर्दैन है त, कुनै पनि वर्गमा पर्दैन। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्था माथिल्लो वर्गमा स्तरोन्नति हुने आधारहरू के हुन्? माथिल्लो तहमा वर्गमा स्तरोन्नति हुने आधारहरू के हुन्? यसको राइट आन्सर हो विगत 5 वर्षदेखिको मुनाफाको अवस्था, विगतको 5 वर्षदेखि लगातार पुँजीकोष पर्याप्त भएको छ कि छैन सोको अवस्था, 5 वर्षदेखि नन पर्फर्मिङ लोनको अवस्था, प्रारम्भिक खर्च अपलेखन भइसकेको छ कि छैन सोको अवस्था, माथिल्लो वर्गका लागि आवश्यक पर्ने पुँजी पर्याप्त छ कि छैन सोको अवस्था, सेयर जारी सेयर चुक्ता भइसकेको छ कि छैन सोको अवस्था, विशेष प्रस्ताव सही साधारण सभामा 2/3 मतले पारित भएको छ कि छैन सोको अवस्था आदि हुनुपर्छ। त्यो भइसकेपछि कहाँ दिने? राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्ने हुन्छ। त्यो भइसकेपछि माथिल्लो वर्गमा के हुनसक्छ? अपग्रेड हुनसक्छ है त। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एउटा बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतसम्म लगानी गर्न पाउँछ है? कति प्रतिशतसम्म लगानी गर्न पाउँछ? यसको राइट आन्सर हो, यसको करेक्ट आन्सर हो 15%। कति प्रतिशत भन्दा 15%। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुनै एउटा बैंक तथा वित्तीय संस्थाले अर्को बैंक तथा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतसम्म लगानी गर्न पाउँछ हो? कति प्रतिशतसम्म के गर्न पाउँछ? लगानी गर्न पाउँछ। यसको राइट आन्सर हो ओन्ली 1%, 1%सम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्मको लागि कति प्रतिशत प्रत्येक आर्थिक वर्ष खुद नाफाबाट कति प्रतिशत छुट्याउनु पर्दछ? केमा? जगेडा कोषमा भनेर भनेको छ। दोब्बर नभएसम्मको लागि यो पनि इम्पोर्टेन्ट छ। दोब्बर नभएसम्मको लागि चुक्ता पुँजीको दोब्बर नभएसम्मको लागि 20% र दोब्बर भए पश्चात भने कति भन्दा खुद मुनाफाको 10% कायम गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुनै बैंक तथा वित्तीय संस्थाले सटै समीकरण कोषमा कति प्रतिशत रकम जम्मा गर्नुपर्ने हुन्छ है? जम्मा गर्नुपर्ने हुन्छ सटै समीकरण कोषमा भने विदेशी विनिमय कारोबारबाट प्राप्त हुने मुनाफाको कति? 25%। कति? 25%, 25% कायम गर्नुपर्ने हुन्छ, जम्मा गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न छ, बैंक तथा वित्तीय संस्थाले लेखा राख्दा कुन प्रणालीको अवलम्बन गर्नुपर्ने हुन्छ? राइट आन्सर हो दोहोरो लेखा प्रणाली। तपाईलाई यही बोनस टिप्स दिन्छु। के भन्यो भन्दा बैंक तथा वित्तीय संस्थाले लेखा राख्दा नभनेर के भन्यो? ब्याज आम्दानीको लेखा राख्दा भन्यो भने ब्याज आम्दानीको लेखा राख्दा कुन प्रणाली अपनाउनु पर्छ भन्यो भने यति बेला क्यास बेसिस अर्थात् नगदमा आधारित लेखा प्रणाली भनेर तपाईले लेख्नुपर्ने हुन्छ, टिक लगाउनु पर्ने हुन्छ।
त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाले आफ्नो कारोबारको अभिलेख कम्तीमा कति वर्षसम्म सुरक्षित राख्नुपर्ने हुन्छ? यसको राइट आन्सर हो कम्तीमा 5 वर्षसम्म। कति वर्ष? कम्तीमा 5 वर्षसम्म राख्नुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थामा लेखा परीक्षण समिति गठन कसले गर्ने व्यवस्था छ? बैंक तथा वित्तीय संस्थामा लेखा परीक्षण समिति कसले गठन गर्ने व्यवस्था रहेको छ? यसको राइट आन्सर हो बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले। कसले भन्दा सञ्चालक समितिले। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण समिति कति सदस्य हुने व्यवस्था रहेको छ? कति सदस्य हुने व्यवस्था रहेको छ? यसको राइट आन्सर हो 3 सदस्य। कति सदस्य भन्दा 3 सदस्य हुने व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थामा लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? यसको राइट आन्सर हो वार्षिक साधारण सभाले। राइट आन्सर हो वार्षिक साधारण सभाले। त्यसै गरी अर्को प्रश्न रहेको छ, क वर्ग, ख वर्ग र ग वर्गका इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा मर्ज तथा प्राप्ति हुन सक्छन् कि सक्दैनन्, जान सक्छन् कि सक्दैनन् भन्ने प्रश्न छ। यसको राइट आन्सर हो जान सक्छन्। कुन कुन वर्ग भन्दाखेरि क वर्ग है, कुन कुन वर्ग भन्दाखेरि क वर्ग, ख वर्ग र ग वर्ग एक आपसमा मर्जर हुन सक्छन्, तर यिनीहरू कोसँग भन्दा घ वर्गसँग मर्ज हुन भने सक्दैनन्। बुझ्नुभयो? अथवा प्राप्ति हुन पनि सक्दैनन्। मर्जर हुन पनि सक्दैनन्, प्राप्ति हुन पनि सक्दैनन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, घ वर्गका लघुवित्त बैंक वित्तीय संस्था कुन कुन वर्गका बैंक तथा वित्तीय संस्थासँग मर्ज तथा प्राप्ति हुन सक्छन् भन्दाखेरि यो घ वर्गकासँग मात्रै मर्ज तथा प्राप्ति हुन सक्छन्, अन्य बैंक तथा वित्तीय संस्थासँग मर्ज तथा प्राप्ति हुन सक्दैनन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, पूर्वाधार विकास बैंक कुन कुन वर्गका बैंक तथा वित्तीय संस्थासँग मर्ज तथा प्राप्तिमा जान सक्छ भन्ने क्वेसन छ। यो कुनै पनि बैंक तथा वित्तीय संस्थामा मर्ज तथा प्राप्ति हुन नसक्ने व्यवस्था, विशेष व्यवस्था गरिएको छ। त्यसै गरी अर्को छ, समस्याग्रस्त बैंक तथा वित्तीय संस्था मर्ज तथा प्राप्ति हुन सक्छन् कि सक्दैनन् भन्दाखेरि यसको राइट आन्सर हो, एक्ज्याक्ट आन्सर हो, समस्याग्रस्त बैंक तथा वित्तीय संस्था प्राप्ति हुन त सक्छन्, तर मर्जरमा जान भने सक्दैनन्। बुझ्नुभयो? मर्जरमा जान भने सक्दैनन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, मर्ज तथा प्राप्तिको लागि अन्तिम स्वीकृति कहाँबाट लिनुपर्छ भन्दाखेरि कहाँबाट होला भन्दा नेपाल राष्ट्र ब्याङ्कबाट अन्तिम स्वीकृति लिनुपर्ने रहन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्था कति किसिमबाट विघटन हुन सक्छ? हो, खारेज हुन सक्छ, विघटन हुन सक्छ भन्दा 2 किसिमले हुन सक्ने गर्छ। एउटा स्वैच्छिक विघटन, एउटा बाध्यात्मक विघटन। यस्तो बाध्यात्मक विघटन भने कसले गर्छ? अदालती प्रक्रियाबाट हुन्छ, अदालतबाट हुने गर्दछ। बाध्यात्मक भएकोले अदालतबाट हुने गर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्वैच्छिक विघटनमा सैद्धान्तिक सहमति प्राप्त गरेको कति दिनभित्र कम्पनी रजिस्ट्रार कार्यालयलाई जानकारी दिनुपर्ने हुन्छ? यसको राइट आन्सर हो कति दिन? 7 दिनभित्र, 7 डेज, विदिन 7 डेज, 7 दिनभित्र जानकारी दिनुपर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बाध्यात्मक विघटनका आधारहरू के हुन्? बाध्यात्मक विघटनका आधारहरू के हुन्? यसका आधारहरू अन्तर्गत हेर्नुहुन्छ भने के छ भन्दा सम्पत्ति भन्दा दायित्व बढी हुनुपर्ने, दायित्व भुक्तानी गर्न नसक्ने भएमा
अदालतबाट आदेश लिनुपर्ने हो, आदेश लिनुपर्ने। यस्तो अवस्थामा के हुनसक्छ भन्दा विघटन हुनसक्छ। कस्तो विघटन? बाध्यात्मक विघटन हुन सक्ने रहन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थालाई आफ्नो आदेश तथा नियमनको उल्लङ्घन अवस्थामा राष्ट्र बैङ्कले कारबाहीलाई कस्तो कारबाही भनिन्छ? राष्ट्र बैङ्कले गर्ने काम गर्छ। राष्ट्र बैङ्कले के गर्छ? कारबाही गर्ने गर्छ। कति बेला भन्दा आदेश तथा नियमनको उल्लङ्घन भएको अवस्थामा राष्ट्र बैङ्कले के गर्छ? आदेश तथा निर्देशन दिने गर्छ। त्यसको उल्लङ्घन भएमा कारबाही गर्ने गर्छ। त्यस्तो कारबाहीलाई के भनिन्छ भन्ने क्वेसन हो। यसको राइट आन्सर हो कि नियमन सम्बन्धी कारबाही। कुन कारबाही? नियमन सम्बन्धी कारबाही। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2000 जुन 73 छ, यो 73मा कुन बैंक तथा वित्तीय संस्थाको हकमा विशेष व्यवस्था गरेको छ भन्दा यो पूर्वाधार विकास बैङ्कको हकमा भने विशेष व्यवस्था गरेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाले आफ्नो वित्तीय अवस्था र जोखिमको प्रतिवेदन कति अवधिभित्र के गर्नुपर्छ? गर्नुपर्ने हुन्छ। जोखिमको स्थितिको प्रतिवेदन के गर्नुपर्ने छ भन्दा आफ्नो वित्तीय अवस्था र जोखिमको स्थितिको प्रतिवेदन कति दिनभित्र के गर्नुपर्छ भन्दाखेरि उल्लेख गर्नुपर्ने हुन्छ भन्दा यसको राइट आन्सर हो, यसको एक्ज्याक्ट आन्सर हो 3 महिनामा उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न छ, बैंक तथा वित्तीय संस्थाहरूमा बिचमा विवाद भएमा अन्तिम निर्णय कसको हुन सक्छ भन्दा यसको अन्तिम निर्णय भने एनआरबीको हुन सक्दछ अथवा हुनु पर्दछ। कसको? नेपाल राष्ट्र बैङ्कको हुनु पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको अध्यक्ष को समक्ष शपथ लिनु पर्दछ? यसको राइट आन्सर हो नेपाल राष्ट्र बैङ्क समक्ष के गर्नुपर्छ? शपथ लिनुपर्ने रहन्छ गभर्नरबाट। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्य सञ्चालकहरूले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ भन्दाखेरि सञ्चालक समितिको अध्यक्षबाट शपथ लिनुपर्ने अवस्था रहन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अधिविकर्ष ओभरड्राफ्ट कर्जा भन्छ, कर्जा प्रदान गर्ने कुन वर्गको बैंक तथा वित्तीय संस्थालाई अधिकार दिएको छ? यसको राइट आन्सर हो क र ख वर्ग, दुईवटा वर्गलाई के दिएको छ? अधिकार प्रदान गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, हाइपोथिकेसन कर्जा प्रवाह गर्ने अधिकार कुन बैंक तथा वित्तीय संस्थालाई दिएको छ? यसको राइट आन्सर हो क वर्ग, वाणिज्य ब्याङ्कलाई प्रदान गरिएको छ। त्यसै गरी अर्को छ, विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा प्रदान गर्न पाउने अधिकार कुन बैंकलाई दिएको छ भन्दा यसको राइट आन्सर हो, यसको करेक्ट आन्सर हो क वर्गको। कुन वर्ग भन्दाखेरि क वर्गको बैंक तथा वित्तीय संस्थालाई प्रदान गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रतीत पत्रको कारोबार कुन बैंक तथा वित्तीय संस्थाले पाउँछन्? प्रतीत पत्रको कारोबार कुन बैंक तथा वित्तीय संस्थाले प्राप्त गर्ने गर्दछन्? एलसीको कारोबार जुन छ यो चाहिँ एलसीको कारोबार गर्न भने क वर्गको बैंक तथा वित्तीय संस्थालाई मात्र के छ भन्दा अधिकार प्राप्त रहने गर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सुन चाँदी खरिद बिक्री सम्बन्धी कारोबार कुन बैंक तथा वित्तीय संस्थालाई अधिकार हुन्छ? कुन वर्गको बैंक तथा वित्तीय संस्थालाई अधिकार हुन्छ? यसको राइट आन्सर हो, यसको एक्ज्याक्ट आन्सर हो क वर्गको वाणिज्य बैंक तथा वित्तीय संस्थालाई क वर्गको बैंकलाई वाणिज्य बैंकलाई के हुन्छ? इम्पोर्टेन्स रहने काम गर्दछ, महत्त्वपूर्ण रहने गर्दछ। ओके, आजको अन्तिम प्रश्न यही नै रहेको छ। सुनचाँदी खरिद बिक्री सम्बन्धी कारोबार कुन बैंक तथा वित्तीय संस्थालाई दिएको छ भन्दा यो क वर्गलाई दिएको छ। यो नै हाम्रो आजको अन्तिम प्रश्न रहेको छ। ओके, आजको यस भिडियोमा सम्भवतः तपाईँलाई आउने राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क जुनसुकै ब्याङ्कमा सोध्न सक्ने सम्भावित प्रश्नहरू लिएर
आएका थियौँ। सम्भवतः यही टपिकबाट तपाईँहरूलाई आउन सक्ने चान्स यिनै टपिकहरूबाट योभन्दा बाहिरबाट जान्छ जस्तो मलाई लाग्दैन। तैपनि अरू कुराहरूलाई पनि तपाईँले इन्क्लुड गरेर हेर्न पनि सक्नुहुन्छ। तर सामान्यतया यति पढ्नुभयो भने तपाईँलाई यो एमसिक्यूमा आउने क्वेसनको लागि कुनै पनि प्रब्लम होला जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा यो भिडियोलाई रिपिट गर्दै पुनः रिपिट गर्दै 2-3 पटक हेर्नुभयो भने लगभग तपाईँलाई कम्प्लिट हुन जान्छ है त। तपाईँले अरू केही हेर्नुपर्ने अवस्था रहँदैन। र यसमा मेजरली हेर्ने भनेको तपाईँले के गर्ने भन्दा यसको चाहिँ दफाहरू, परिच्छेदहरू, अनुसूचीहरू, बुझ्नु भने। त्यसै गरी तपाईँ पब्लिकको लागि आइपिओ कति जारी गर्छ, पब्लिकको लागि संस्थापक सेयर कति हुनुपर्छ, सेयर बाइब्याकको व्यवस्था के छ, बुझ्नु भने। कर्मचारीको लागि कति सेयर इस्यु गर्ने काम गर्छ हो भन्ने कुराहरू, सामान्यतः नियमन सम्बन्धी कारबाहीको व्यवस्था के छ भन्ने कुराहरू, यिनी कुराहरूलाई चाहिँ अलिकति ख्याल गरेर हेर्नुहोला। सिइओको सम्बन्धी अलिकति कुरालाई हेर्नुहोला, सञ्चालक बिओडी सम्बन्धी कुरालाई अलिकति ख्याल गरेर हेर्नुहोला। यिनीहरूको कार्यकाल कति रहन्छ हो, कति पटक दोहोरिन पाउँछन्, स्वतन्त्र सञ्चालकको अवस्था के रहन्छ भन्ने कुरालाई अलिकति ध्यान दिएर हेर्नुहोला। त्यति हेर्नुभयो भने तपाईँलाई कुनै पनि प्रब्लम होला जस्तो मलाई लाग्दैन। ओके, आजको यस भिडियो कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। तपाईँको फिडब्याक हाम्रो लागि एकदमै के छ, भ्यालुएबल रहने गर्छ। त्यस कारणले गर्दा तपाईँले हाम्रो यस युट्युब च्यानलमा फिडब्याक दिँदै जानुहोला, जसले गर्दा हामीलाई आगामी दिनमा कस्तो भिडियो ल्याउने भन्ने कुराको एउटा आधार निर्माण गर्ने गर्दछ भन्दै आजको यस लाइभ सेसन नभई यो अफलाइन सेसनबाट तपाईँकै प्यारो साथी, तपाईँकै प्यारो इन्स्ट्रक्टर, तपाईँकै भाइ, तपाईँकै दाइ म बबिन सर पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। हामी छिट्टै फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।